तीन वर्ष भएको थियो मैले भाइटिका पनि लगाउन पाएको थिइनँ, डेढ वर्ष अलमोस्ट भइसकेको थियो मेरो दाइसँग मैले कहिल्यै भेटिनँ, मलाई भिडियो कल कति गर्थ्यो त्यसले भिडियो कल गर्दाखेरि राख्न अब म सुत्छु भन्दा पनि किन राख्नु एकछिन बोल्न भन्थ्यो। सामाजिक सञ्जालको पावर यतिखेर देखिएको छ। उर्लाबारी घटनालाई ठ्याक्क हेर्ने हो भने हिजोसम्म आवाजहरू बुलन्द नहुँदा तिनै कुराहरू गुपचुप गुमनाम भएका थिए, तर आज सामाजिक सञ्जालको एउटा बुलन्द आवाजले फेरि पनि न्याय मिल्छ जस्तो हामीले महसुस गरेका छौँ। र यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्दैछु, र हामीसँग कुराकानी गर्नको लागि तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ युवा विश्लेषक, युवा नेता पनि हुनुहुन्छ शान्तिराजी, सम्पूर्ण मिडियामा स्वागत छ। उर्लाबारीको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ त्यति बताइदिनु। तपाईँले भनि नै सक्नुभयो है ओपनिङमा, इट्स पावर अफ है सोसलिस्ट साइड है, पछिल्लो अवस्थामा तपाईँले भनिदिएको जस्तै एउटा न्यायबाट वञ्चित हुँदै गरेको बहिनीले जुन कुरालाई चाहिँ पहिला चाहिँ एउटा ढङ्गले गुपचुप जस्तै तपाईँले भने जस्तो भइसकेको थियो त्यो मुद्दालाई होइन, एउटा एक ढङ्गले त्यहाँका पक्रिएका मान्छेहरूलाई पनि रिहा गरिसकेको थियो होइन, सामान्य तारिखमा छुट्याइसकेको थियो। पछिल्लो अवस्थामा एउटा बहिनीले आफ्नो दाई गुमाउँदाको पीडा होइन, आफ्नो एउटा परिवार गुमाउँदाको पीडा जुन आक्रोशसहित सामाजिक सञ्जालमा लाइभ गर्नुभयो आर्ट्याक्स होइन, त्यसपछि अनि एउटा तपाईँले भन्नुभएको जस्तै आगोको ज्वालासरी सारातिर फैल्यो, फैलिसकेपछि हाम्रो पनि हेऱ्यौँ, हेरिसकेपछि के रहेछ भन्दाखेरि बुझ्दाखेरि पछिल्लो अवस्थामा हिजोको दिनदेखि ज्यान मुद्दा चलाइएको छ। हिजो अस्तिको दिनमा सामान्य मुद्दामा छोडिएको मान्छेहरूलाई फेरि होइन ज्यान मुद्दा चलाइएको छ। तपाईँले भन्नुभएको जस्तै एउटा सामाजिक सञ्जालको पावर देखिएको छ, त्यो पावरलाई होइन देखाउन हिम्मत गर्नुहुने हाम्रा सदीक्षाजीलाई पनि मेरो तर्फबाट सम्मान छ है। तर जुन कुराहरू तपाईँले भन्नुभएको जस्तै एउटा नेपालको कानुन है दैवले जानुन् भने जस्तो प्रवृत्तिको हुन्छ, त्यही ढङ्गले त्यहाँ पनि केही व्यवहारहरू त्यस्तो भयो कि भन्ने भान पनि भइरहेको छ। पछिल्लो अवस्थामा हिजोको दिनदेखि प्रष्ट ढङ्गले प्रहरीले होइन ज्यान मुद्दामा एउटा केस चलाइरहेको छ, अब हेरौँ तपाईँले भने जस्तो न्याय प्राप्त होला कि त्यस कस्तो छ है। जस्तो भनौँ न हिजोको दिनलाई अलिकति फर्केर हेर्दाखेरि भनौँ न एउटा मृत अवस्थामा भएको शवलाई उठाउँदाखेरि आफ्नो परिवारलाई शुद्ध खबर गरिँदैन, र अर्को कुरा एउटा मिसेल तयार हुन्छ र त्यो मिसेलमा पनि फोटो अर्कैको राखिन्छ भने चाहिँ त्यो एउटा सिङ्गो प्रहरी प्रशासनप्रति पनि एउटा प्रतिनिधित्व खडा भएको छ त्यसलाई होइन। त्यही त उहाँहरूले त्यो एउटा छानबिन समिति गठन गर्नुभएको छ, त्यो आयोगले एउटा निष्कर्ष ल्याउला नै, विशेष गरी त्यो जुन उहाँ सदीक्षाजीको हामीले लाइभहरूलाई उयो गर्ने होइन, हामी त्यहाँ पुगेका छैनौँ, त्यहाँ नपुगेको कारणले धेरै कुराहरूलाई हामीले बोल्न मिल्ने पनि हुन्छ नबोल्न मिल्ने पनि कुराहरू हुन्छन् होइन। जुन कुराहरूलाई तपाईँले भन्नुभएको जस्तो एउटा प्रहरीको जुन उद्धवजी इन्सपेक्टर त्यहाँका होइन माथि एउटा प्रश्न उठेको छ, उहाँमाथि नैतिकताको प्रश्न उठेको छ, अब त्यो एउटा हेडक्वार्टरले भोलिका दिनमा सस्पेन्ड गर्ला होइन, एक ढङ्गले कारवाहीहरूलाई अगाडि बढाउला, त भलै छँदैछ त्यो प्रक्रियाको कुराहरू। तर जुन कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तै सदिच्छाले होइन हिम्मत गरेर जुन कुराहरू चाहिँ लाइभ गर्न नसकेको भए त्यो कुराहरू त्यति गुपचुप हुने सम्भावना पनि बढेर गएको थियो। पछिल्लो अवस्थामा जे भए पनि जुन कुराहरू चाहिँ एकदमै मान्छेको हुन्छ नि त, एउटा ज्यान मुद्दा जस्तो, ज्यानको कुरा जस्तो होइन, एउटा मान्छेको मृत्युको जस्तो कुरामा पनि एउटा मजाक जस्तो देखियो क्या त्यहाँ चाहिँ होइन। अर्कै फोटो हाल्नुको कुनै आवश्यक थियो होइन, के आवश्यकता थियो त्यो होइन, त्यहाँ त दार्मिक कुचकाला आयो भने जस्तो केही शङ्कास्पद कुराहरू देखिन्छ नै। एउटा स्ट्रङली भन्नुपर्दाखेरि एउटा मान्छेको अन्तिम होइन मृत्यु हो नि त, मृत्युमा समेत खेलबाड गरिएको देख्दाखेरि चाहिँ मानवताको ढङ्गले हरेकको तर्फ ढङ्गले पनि एउटा प्रश्न उठेको छ, आजको दिनमा के त हो, के चाहिँ हो त होइन, नेपालको कानुन होइन सिस्टम के हुँदैछ भन्ने कुराहरू। हिजोको दिनमा त्यत्रो न्यायालयलाई विश्वास गरेको, प्रहरी प्रशासनमाथि विश्वास गरेको होइन, केही यस्तै घटनाहरूले गर्दाखेरि प्रहरी प्रशासनमाथि पनि एउटा प्रश्न उठ्ला जस्तो देखिएको छ होइन। अनि के हो कुरा, यो कुरालाई चाहिँ तपाईँले भने जस्तै होइन, यसलाई चाहिँ अत्यन्तै भित्रैबाट भए पनि एकदमै गम्भीर ढङ्गले यसलाई बहसमा लानु जरुरी छ, यसलाई अध्ययन गर्न जरुरी छ, र त्यही जो जति छन् ये गलत कार्यका लागि उक्साड गर्नेछन्, गलत कार्यका लागि लागेका छन् होइन, उनीहरूलाई चाहिँ कानुनको कारवाहीको दायरामा ल्याउनै पर्छ होइन। एउटा तपाईँले भने जस्तो यो एउटा जुन कुरा पछिल्लो अवस्थामा त्यो फाइल पनि मेसिन पनि चेन्ज गरियो होइन, सच्याएर ल्याइयो भनेर लाइफमै हाम्रो सदीक्षाजीले भनिराख्नु भएको थियो। पछिल्लो अवस्थामा अगाडिको भिडियो नहुने हो भने त होइन, त्यहाँ अर्कै हुने रहेछ नि त काण्डहरू। त्यो बिचमा यस्तो जनदबावपछि एउटा हिजोको दिनबाट सर्लकै होइन, हिजोको दिनमा सामान्य तारिखमा छुटिएका मान्छेहरूलाई फेरि ज्ञान मुद्दामा मुद्दा चलाइएको छ, तर चलाइँदाखेरि के गर्नु, अब यति फितलो छ कि होइन, अब सबै फरार छन् होइन, जो जतिका जति आरोपित व्यक्तिहरू सबै फरार छन्, अब सामान्य दुईजना मान्छेलाई पक्रिया छ होइन, एउटा होटल साउ
तर एउटा त्यही सँगै साथी भनेका छन्। अब त्यो बिचमा उहाँहरूले खोल्लाने कुराहरू के कसो होला आउनु बाँकी नै छ। विशेष गरी चाहिँ तपाईँले भने जस्तो एउटा ब्रेप लेडी है, अब यो पनि वेल एजुकेटेड नै हुनुहुँदो रहेछ। त्यो ढङ्गले जुन ढङ्गले सदीक्षाजीले गर्नुभएको छ त्यो कार्यहरू चाहिँ सम्पूर्ण नेपालीहरूले गर्न सक्नु पऱ्यो, हिम्मत गर्न सक्नु पऱ्यो, खराबका विरुद्ध लड्न सक्नु पऱ्यो, लड्न सक्नु पऱ्यो, तब नै हाम्रो देश बन्छ, तब हाम्रो नेपाल बन्छ होइन। एउटा ढङ्गले जुन हिम्मत गर्नुभएको छ तर अलिकति कतिपय शैलीहरूमा उहाँको शैलीप्रति प्रश्न पनि नउठाइएको होइन होइन, उहाँको अलिकति फरो भयो बोल्ने तरिका भएन भन्ने एउटा परिवार गुमेको छ होइन। अब तपाईँको एउटा आफ्नो सबैभन्दा प्रिय वस्तु गुमाउनु परेको छ है, प्रिय मान्छे गुमाउनु परेको छ, त्यो पीडामा त जो भए पनि मान्छे त आक्रोशमा आउने नै भयो होइन। हरेक कुराहरू ठिक थियो, कानुनले आफ्नो सम्बन्धले नयाँगत ढङ्गले काम गरेको भए त त्यो आवाज चर्को आवाजै आउँदैन थियो नि त। जुन चर्को कुराहरू चाहिँ जुन फाइलमा नै मिसिङ देखिसकेपछि फाइल नै ऊ भइसकेपछि त्यो आएको आक्रोश त हो नि त। त्यो आक्रोशलाई चाहिँ हामीले चाहिँ सामान्य रूपमा लिनु पनि पर्छ होइन, किनभने त्यो आक्रोश त्यतिकै आक्रोश छैन कि, त्यो कसैको अब त्यो होइन हेर्नु न होइन बाबुआमाको विचलले त्यस्तो छ, छोरा गुमाउँदाको छ त्यस्तो पीडा छँदैछ, आफ्नो दाई गुमाउनु परेको छ होइन। अब त्यो ढङ्गले गर्दाखेरि उहाँका त आवाजहरू चर्का आयो होला, त्यो इट्स माइनर हो क्या त्यो कुराहरू, तर उहाँले गरेका कामहरूलाई चाहिँ हामीले हेर्ने हो। जुन कुराहरू गरिराख्नु भएको छ नि पछिल्लो अवस्थामा डे टु डे अपडेट गराउनु होइन देखि लगेर हरेक कुराहरूमा आफ्नो दाईको होइन न्यायका लागि आफ्नो न्यायका लागि लड्नु भनेको छ, इट्स नट जोक, इट्स होइन 100% स्यालुटेड कुरा। जस्तो हामीले यो घटनालाई अहिलेसम्म नियाल्दाखेरि एउटा अपराधी ठुलै गिरोह छ, अपराधीलाई पनि भनौँ न ढाकछोप गर्न खोजियो, त्यहाँका जनप्रतिनिधिहरू मेयरका अभिव्यक्तिहरूले पनि अलिकति मान्छेहरूलाई सोच्न बाध्य बनाएको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? होइन यस्तो हो, यो मेयरको कुरामा चाहिँ मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ होइन। बुढा अब आफै पनि बुढाइ भन्छु म, मेयर साहब आफै पनि अलिकति पहिल्यैदेखि झोकी सो पनि प्रेसर आइछ कि के छ अब त्यो चेक गरेर होइन, औषधि उपचार गर्नु हो भने के देखिन्छ। हिजोको दिनमा पनि त उसमा लकडाउन हुँदै गर्दाखेरि पनि होइन, ऊ आफै सडकमा निस्केर दौरोले ट्याङ्की ट्याङ हानेकै हुनु होइन, त्यो जुन कुराहरूलाई अब लकडाउन उल्लङ्घन गर्नेहरूलाई भनौँ न आफै लगाइराखे देखिएको थियो। पछिल्लो अवस्थामा त्यही शैली देखियो, जुन शैली चाहिँ एउटा तपाईँले भन्नुभएको जस्तो नर्मली मान्छेहरू नर्मली एउटा पर्सन भएको भए इट्सोके हुन्थ्यो होइन, तर उहाँ जस्तो एउटा जनप्रतिनिधि जस्तो मान्छे एउटा जिम्मेवार संस्थाको होइन मेयर जस्तो मान्छेले चाहिँ त्यो हरकत नगरिदिएको भए राम्रो हुन्थ्यो, उहाँहरूले एउटा बोलीमा संयमताहरू ल्याइदिएको भए राम्रो हुन्थ्यो होइन। एउटा जुन कुरा पब्लिकको अगाडि पब्लिकलाई नै जिर्ण गरिएको छ नि त, तैँले बनाएको हो भन्ने कुरा जनताले बनाएको हो नि त, भले सदीक्षाले भोट दिएला कि नदिएला, सदीक्षा जस्तै मान्छेहरूले भोट दिएर बनेको मेयर हो नि त। त्यो ढङ्गले उहाँलाई आत्मनिश्चित पनि हुनुभएको छ, त्यो विषयहरूमा धेरै बहस पनि नगरौँ, तर उहाँले यो उहाँको लडाइँमा उहाँको न्याय प्राप्तिको लागि म पनि लड्छु के भएको रहेछ सत्य तथ्य ल्याउन मेरो पनि सक्दो प्रयास हुने भनेर बाचा गर्नुभएको छ। उहाँको त्यहाँको एउटा जनप्रतिनिधि भएको नाताले त्यो काम गर्न जरुरी पनि छ, र एउटा कुरो त्यो तपाईँले भन्नुभएको छ सामाजिक सञ्जालको दबाब र तपाईँहरू जस्ता देशको चौथो अङ्ग होइन जिम्मेवार अङ्गहरूको दबाब प्राप्त भएपछि हुन्छ चाहिँ उहाँ लाइनमा आउनुभएको छ, अझ अबको दिनहरूमा उहाँको लाइनमा काटेस मात्रै भन्न चाहन्छु। जस्तो हामीले यो घटनालाई अहिलेसम्म हेरिरहेका छौँ, नियालिरहेका छौँ, पक्कै पनि सदीक्षाले न्याय पाउँछिन् भन्ने कुरामा हामी पनि विश्वस्त छौँ, तर एउटा कुरा तपाईँलाई जोड्न चाहे, जति पनि अधिकार कर्मीहरू भन्छन् होइन भाषण दिन्छन्, तर त्यो ठाउँमा अहिलेसम्म आवाज बुलन्द गर्ने एकजना सदीक्षा मात्र छिन्, उनलाई साथ दिन सपोर्ट गर्न ती अधिकार कर्मीहरू त्यो ठाउँमा पुगेको देखिँदैन, के भन्नुहुन्छ उनीहरू? होइन त्यही त भन्दैछु, यो एनजिओ आइएनजिओहरू खडा भएका छन् होइन, लाखौँ संस्थाहरू नेपालभरि छ्यापछ्यापी हरेक पिची संस्थाहरू छन्, हरेक कुराहरूमा एउटा तपाईँ न्याय चाहियो भनेर एउटा चेली उठिरहेको छ होइन, सडकमा कराएको कराएको छ, दैनिक पानी नखाइ खाइ घाँटी सुकुन्जल कराइरहेको छ, तर यी अभियन्ता बनाउँदाहरू होइन पछिल्लो अवस्थामा म अभियन्ता बनाउँदाहरू भन्छु क्या, अब अरूका कुराहरू काट्ने अरूका कुराहरूलाई उ गर्ने होइन हरेक कुराहरूलाई जोड दिने, तर यस्ता कुराहरूमा चाहिँ न्यायका लागि नलड्ने होइन हरेक कुराहरूको लागि अब भाइरल विषयहरू मात्रै खोज्ने होइन, एउटा जुन कुराहरू छ तपाईँले भन्नुभएको छ त्यही बरु तपाईँले सुरुदेखि होइन होम सर होमजीले सुरुदेखि तपाईँले यसलाई बरु ऊ गर्ने यो तपाईँले नै ल्याउनु भयो मिडियामा होइन, सुरुमा काठमाडौँबाट चाहिँ यता त थो होला पूर्वमा आफ्नो ढङ्गले भइरहेको छ, तपाईँले नै एक ढङ्गले यसलाई उचालिराख्नु भएको छ, तपाईँले बढी नजिकबाट बरु बुझिराख्नु भएको होला यो घटनाको विषयहरूमा, तर जुन कुराहरू अधिकारी कर्मीहरू अभियन्ता कर्मीहरूको कुरा भन्नु पर्दै गर्दाखेरि चाहिँ जसको होइन ऊ छ जतापट्टि घाम लाग्छ त्यतैतिर ताप्ने ढङ्ग जुन ढङ्गको छ बलेको आगो मात्रै ताप्ने प्रवृत्ति देखिएको छ, त्यो चाहिँ एकदमै गलत हो होइन। त्यो एउटा
तपाईँले भन्नुभयो जस्तै एउटा परिवारले छोरा गुमाउनु परेको छ, एउटा बहिनीले ताई गुमाउनु परेको छ, त्यो पीडामा पनि यहाँ अधिकारमी कर्मी भन्नेहरू होइन, यी अभियन्ता भन्नेहरू चुप छन् होइन, बोले पनि यसो फेसबुकमा आएर बोलाएका छन्, आफै पुगेका छैनन्, त्यो हरेक कुराहरूले गर्दाखेरि अलिकति प्रश्न चाहिँ उठिरहेको छ होइन। अब यो हाम्रो समाज नै त्यस्तो छ, अब हेर्दै जाउँ होइन, राम्रा राम्रा ठुला मान्छेहरूका ठुलो कुराहरू भए होइन, उनीहरू भाइरल हुनका लागि उनीहरूको उनीहरूका लागि आवाजहरू उठाइदिन्थे, उ सामान्य मान्छे होइन, गाडी चलाएर बस्नुहुन्थ्यो रहेछ होइन, नर्मल मान्छे, त्यस्ताका लागि होइन के बोल्नु भन्ने जस्तो पनि होला, ठिकै छ, इट्स ओके। तर जुन कुरा सोसियल साइडको पावर होइन, सोसियल साइडको पावर अनि तपाईँहरू जस्तै देशका जिम्मेवार चौथो अङ्गहरूले गर्दाखेरि एउटा केसलाई फेरि रिओपनिङ भएको छ, र हिजो सामान्य तारिखमा छुटेको मान्छेहरूलाई ज्यान मुद्दामा होइन मुद्दा चलाएको छ, अब त कानुन सम्बन्धी कानुनले एउटा काम गर्ला र एउटा स्ट्रङले एउटा नतिजा दिला भन्ने कुरा हाम्रै आँखा अगाडि नतिजा हेर्न पाइएला कि भन्ने चाहिँ आशा लागेको छ। जस्तो हामीले पनि त्यही भनेर अपेक्षा गरेका छौँ, पक्कै पनि सत्य तथ्य सार्वजनिक गरोस् होइन, र अहिले अलिकति गहिरो ढङ्गबाट अनुसन्धान पनि अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना छ। अभियन्ताहरू त दुलो पसिसके, उनीहरूले अब चाहिँ दुलोबाट बाहिर निस्कनुपर्छ कि भन्ने हाम्रो पनि भनाइ त्यहाँ रहन्छ। र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, मैले तपाईँलाई थोरै जोड्न चाहेँ, यतिखेर त्यो घटना प्रकरणलाई हेर्दाखेरि ठुलै गिरोह संलग्न छ कि भोलि गएर सदीक्षा वास्तुलाका आवाजहरू अथवा सदीक्षा वास्तुलालाई नै केही हुने हो कि भन्ने किसिमका तर्कहरू पनि रहिरहेका छन्। पछि त्यस्तो भइदियो भने यो नहोस् हाम्रो पनि कामना छ, यदि त्यस्तो भयो भने जिम्मेवारी को रहन्छ के भन्नुहुन्छ? होइन यस्तो, यो अब त्यो सम्भव छैन, अब सदीक्षा भनेको अब पब्लिक फिगर भइसक्यो, सारा दुनियाँले चिनेको त, अब कसले उसलाई पब्लिकले नै प्रोटेक्सन गर्छ क्या, हरेक कुराहरूमा उसका कुराहरूलाई होइन, अब सामाजिक सञ्जालमा उसका अपडेटहरूलाई हेरिरहेको हुन्छन्, मान्छेहरूले उसका कुराहरू सुनिरहेको हुन्छन्, एउटा भने नि त स्ट्रङ पाइप लेडी होइन, स्ट्रङ लेडीको रूपमा अब नेपालमा आइसकेको छ, मेबी उहाँको होइन जुन कुराको यो उहाँका दाइकामा मात्रै होइन क्या, उहाँलाई चाहिँ के सजेस्ट गर्छु भने उहाँका दाई जस्ता हजारौँ यहाँ होइन सयौँ मान्छेहरू त्यस्तै पीडामा छन्, उनीहरूको लागि पनि बोलिदिनु पऱ्यो, उहाँले त्यस्तै अरूको लागि पनि फाइट गरिदिनु पऱ्यो होइन, अबको दिनमा उहाँका आवाजहरूलाई धेरैले सुन्न थालेको छ नि त, जुन कुराहरूलाई स्ट्रङली जान्न सक्छ र उहाँ चाहिँ पब्लिक प्रोटेक्सन प्राप्त हुन्छ, र त्यो हुँदैन पनि नहुन पनि हुन्न पनि त्यो भन्ने कुरा चाहिँ एउटा सदीक्षालाई चलाउनु भनेको चाहिँ फेरि होइन पीडितहरूमाथिको प्रहार हो, नेपाली जनतामाथि प्रहार हो भन्छु, जुन कुराहरू चाहिँ नेपाली ज सदीक्षाको व्यक्तिगत कुरा मात्रै रहेन क्या, जुन कुरा सिस्टमको कुराहरूको माथिको कुरा प्रश्न उठे गर्ने पद्धतिमाथिको प्रश्नहरू उठेका छन्, हाम्रो नेपाली समाजको कता जाँदैछ भन्ने कुराहरूको प्रश्न उठेको छ, त्यसलाई हल गर्नको लागि पनि सदीक्षाजीलाई केही पनि हुन्न। तर अब के छ हाम्रो शुभकामना छ भने दाइको केस सल्टिएपछि अरू पनि हुन्छन् होइन, अरू पनि केसहरूमा होइन जुन अब केही उहरूले होइन स्ट्रङली अरूको मुद्दाहरूमा पनि अरूका पीडितहरूको पनि आवाजहरू त्यसै गरी स्ट्रङली अगाडि बढाएर होइन अगाडि ल्याएर न्यायका लागि लड्न चाहिँ म उहाँलाई प्रेरित गर्न र त्यही एउटा के भन्छ सन्देश दिन पनि चाहन्छु। हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँहरूलाई पनि विशेष धन्यवाद।